हेलो एभ्रिवान, स्वागत छ सबैलाई विन्डोज 10 को कम्प्लिट प्र्याक्टिकली बेस्ड कोर्समा। र हिजोका दिनहरूमा हामीले चाहिँ के प्रिन्टरहरूका बारेमा सिकेका थियौँ। अर्थात् प्रिन्टरमा कसरी कनेक्ट गर्ने, प्रिन्टरको सफ्टवेयरहरू कसरी इन्स्टल गर्ने, सँगसँगै हामीले प्रिन्टरबाट चाहिँ कसरी हाम्रो डकुमेन्ट, किताब, नोटहरूलाई कसरी प्रिन्ट गर्ने त, अर्थात् हाम्रो कम्प्युटरमा देखाएको कुराहरूलाई चाहिँ कसरी प्रिन्ट गरेर कागजमा निकाल्ने त, त्यो कुरा हामीले जानिसकेका छौँ है। तर आजको हाम्रो पाठ रहेको छ एक्सटर्नल डिस्प्ले र वायरलेस कनेक्सन। अर्थात् हामीले मोनिटरमा वा हाम्रो टिभीको स्क्रिन हुन्छ नि, ती सबैमा चाहिँ हामीले कसरी आफ्नो कम्प्युटरमा देखेको कुराहरू हेर्ने त हो। सँगसँगै हाम्रो वायरलेस कनेक्सन छ, ब्लुटुथको कुरा भयो होइन। ब्लुटुथबाट माउस आउँछ, हाम्रो स्पिकर आउँछ, हेडफोन आउँछ, हाम्रो ब्लुटुथबाट माउस, किबोर्ड आउँछ। ती सबैलाई कसरी कनेक्ट गर्ने त, ती सबै कुराका बारेमा आज हामी प्र्याक्टिकली जान्नेछौँ है। थ्योरिकल त हाम्रो केही पनि हुँदैन, यो सबैलाई थाहा छ। थ्योरी त हुन्छ, तर चाहिने कुराहरू बुझ्नु पऱ्यो नि। प्र्याक्टिकल गरे किन थाहै छैन, त्यस्तो चाहिँ होइन है। ल ढिला नगरिकन हामी सुरु गरौँ है त। तपाईँहरूलाई म थोरै चाहिँ सिलेबस देखाउन चाहन्छु। तपाईँहरूलाई आइडिया त भइसकेको छ कि हामीले आज के पढ्छौँ भनेर। र हिजोको दिनहरूमा हामीले चाहिँ यहाँनिर वायर्ड और वायरलेस प्रिन्टरसम्म चाहिँ पढेको थियौँ है हिजो। र त्यसपछिका हाम्रो अगाडिको टपिकहरू आज हामी पढ्नेछौँ, जुन हाम्रो रहेको छ एडजस्टिङ माउस एन्ड टच प्याड सेटिङ। अर्थात् हामीले माउस र टच प्याड छ नि हाम्रो, त्यसको सेटिङहरू कसरी मिलाउने। र मान्छेहरूले माउस र टच प्याडलाई सेम सम्झिन्छन् है। तपाईँहरू मिस्टेक सोचिराख्नु भएको छ। माउस भनेको हाम्रो एक्सटर्नल कुरा हो, जुन हामीले एक्स्ट्रा किन्नुपर्छ क्या। टच प्याड भनेको ल्यापटपमा हाम्रो पहिलेदेखि आएको हुन्छ। म तपाईँहरूलाई लाइभै देखाइदिन्छु, किन गाह्रो होस् होइन। ल थोरै बेर पर्खनु होला है, म आफ्नो क्यामेरा अन गरिहाल्छु। विन्डोज क्यामेरा थाहा त हुनु पऱ्यो नि हाम्रो। ल हेर्न सक्नुहुन्छ है, जुन यो ल्यापटपमा हेरिराख्नु भएको छ नि, यो हाम्रो पार्ट। यो पार्ट भनेको हाम्रो टच प्याड हो क्या, जहाँ हामीले माउसहरू हल्लाउन सक्छौँ। यो कसैको बटन माथि होला, कसैको तल होला। अर्को माथि बटन भएको म तपाईँहरूलाई केही बेरमै देखाउँछु है त। ल सिम्पली हेर्न सक्नुहुन्छ। थोरै बेर वेट गर्नु होला है, म अर्को ल्यापटप लिएर आउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ है, हाम्रो यहाँ दिएको हुन्छ कि यो हाम्रो टच प्याड हो क्या, जुन ल्यापटपको हाम्रो किबोर्डमा दिएको हुन्छ। त्यसै गरी नेक्स्ट आउँछ हाम्रो अब माउस भनेको कस्तो हुन्छ त, जुन तपाईँहरूले हेरिसक्नु भएको छ कि यस्तै हुन्छ माउस हाम्रो। यता लेफ्ट राइट, ठिक छ। हाम्रो बिचमा चाहिँ तलमाथि सार्नको लागि हो क्या, ठिक छ। अब कम्पनी यसरी नहेर्नु होला, सबैको फरक फरक कम्पनीका हाम्रो माउसहरू हुन्छन्। त्यसै गरी छ नेक्स्ट हाम्रो एडजस्टिङ अटो प्ले सेटिङ। जस्तै हामीले कहिलेकाहीँ आफ्नो कम्प्युटरमा पेन ड्राइभहरू, मेमोरी कार्डहरू, हार्ड डिस्कहरू हाल्छौँ नि, तर त्यस्तो केसमा हाम्रो के हुन्छ त, अटोमेटिक भिडियोहरू प्ले हुन थाल्छ, म्युजिकहरू बस्न थाल्छ। त्यो किन भएको त हाम्रो यो अटो प्ले सेटिङहरूको कारणले भएको हो क्या। त्यसै गरी नेक्स्ट आउँछ हाम्रो कनेक्ट ब्लुटुथ डिभाइस। हामीले ब्लुटुथका माउस, किबोर्डहरू, सँगसँगै स्पिकरहरू, हेडफोनहरू सबै कनेक्ट गर्न जान्नेछौँ, कुनै एक्स्ट्रा कुरा भएन। ल अर्को चाहिँ हाम्रो एड एन्ड अप्टिमाइज एडिसनल डिस्प्ले। अर्थात् हाम्रो मोनिटर, टिभीहरू कसरी जोड्ने त हो। ल्यापटपमा देखाइएको हुन्छ, कुनै बेला सानो स्क्रिन हुन्छ क्या। अब हामीलाई टिभीमा वा मोनिटरमा हेर्नु छ भनेदेखि ती सबै कसरी हेर्ने त। म तपाईँहरूलाई क्यामेरा खोलेरै देखाउँछु है, सबै कुराहरू प्र्याक्टिकली पनि हुन्छ। सो नआत्तिनु होला, एकदमै रियल टाइम फिल हुन्छ। अर्थात् तपाईँले आफै गरेको जस्तो फिल गराउने छु है म। सँगसँगै हाम्रो लास्टमा यो एक्सेस पोर्टेबल मिडिया फास्टर विथ अटो प्ले, ठिक छ। यो माथिको कुराहरू हो। अटो प्ले सेटिङबाटै हाम्रो एक्सटर्नल मिडिया, हाम्रो पेन ड्राइभ, मेमोरी कार्ड, हाम्रो धेरै कुराहरू हुन्छन्, एसडी कार्ड, एक्सडी कार्ड, ती सबैको बारेमा जान्नेछौँ। ल सुरुमा हामी चाहिँ माउस र टच प्याडको बारेमा जानौँ न त। केही गाह्रो छैन, सिम्पली हाम्रो स्क्रिनमा आउनुभयो। अब तपाईँहरू यहाँनिर सेटिङमा जानु होला है, ठिक छ। पहिले म तपाईँहरूलाई चाहिँ पुरानो जमानामा युज हुने हाम्रो विन्डोज 7 एक्सपीहरूको सेटिङ सिकाउँछु है। त्यसको लागि कन्ट्रोल प्यानलमा जानुपर्ने हुन्छ। सिम्पली यहाँनिर कन्ट्रोल प्यानल टाइप गर्नु होला। ल कन्ट्रोल प्यानलमा जानुभयो होइन,
यहाँनिर गइसकेपछि हाम्रो यहाँनिर माउस भनेर दिएको हुन्छ। यी माउस थाहा पाउनुभयो? माउस त पढ्न सक्नुहुन्छ नि। एबिसिडी हेर्दै आउनु होला, एम भनेर माउस यही त जाने हो नि। ठिक छ ल। अब यहाँ हेर्नु होला केही बेसिक सेटिङहरू छ। यो हाम्रो स्लो कि फास्ट हो, अर्थात् डबल क्लिक गर्दाखेरि चाँडो चाँडो क्लिक गर्नुपर्ने कि हामीले ढिला। जस्तै 2-3 चोटि थिच्छौँ नि, क्लिक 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 क्लिक, त्यो चाँडै टाइप गर्दा पनि हुन्छ कि एकदम फास्ट टाइप गर्नुपर्ने वा फास्ट क्लिक गर्नुपर्ने हामीले मिलाउन सक्छौँ। अर्को छ हाम्रो पोइन्टर। माउस हामीले रातो देखाउने पनि मिल्छ। अझ पक्नु होला है ल। अब हाम्रो एक्स्ट्रा लार्ज देखाउने, कत्रो देखाउने त, यी सबै कुरा हामीले यहाँनिर चुज गर्न चाहिँ पाइन्छ है। धेरै ठुलो माउस भयो, मैले चाहिँ यसलाई क्यान्सल गर्छु है, मलाई त्यति ठुलो चाहिएको छैन ल। अर्को चाहिँ हाम्रो पोइन्टर अप्सन, जुन हामीले यो माउस हलाउँछौँ नि, फास्ट तलमाथि सर्ने कि कसैको हेर्छौँ नि यसरी गर्दा गर्दै हाम्रो हातै दुख्छ कि कति स्लो हुन्छ हो। यो कुरा हामीले यहाँ फास्ट गर्न सक्छौँ कि अब हामीले थोरै हलाइमा पनि हेर्नु नि कति जोडले हाम्रो तलमाथि सिफ्ट हुन्छ। अब एकदमै हाम्रो तुफानै हुन्छ है। यी सबै कुरा हामीले यहाँबाट मिलाउन सक्छौँ। म चाहिँ कम राख्छु ल। अर्को छ हार्डवेयर। यति मात्र छ है। मैले चाहिँ अप्लाई गरिनँ सेटिङहरू, मैले क्यान्सल गरिदिएँ। ठिक छ। कतिले चाहिँ फेरि अप्लाई गर्न बिर्सिन्छन् है। तपाईँहरूले यहाँनिर तल अप्लाई भन्ने चाहिँ यहाँनिर क्लिक गर्नु होला। अब माउस हलाएर हेर्नु एकदमै फास्ट हलिन्छ हाम्रो। ठिक छ। तर हाम्रो यो पुरानो सेटिङमा टच प्याडको कुराहरू थिएन क्या, अर्थात् जुन मैले बाहिरबाट माउस देखाएँ नि त्यसको कुराहरू मात्र यहाँ चेन्ज गर्न पाइन्छ क्या। जुन हाम्रो ल्यापटपको किबोर्डमा छ नि त्यसको सेटिङ मिलाउन पाइन्न क्या। त्यसको लागि हामी यहाँनिर आएर विन्डोजमा गएर सेटिङमा क्लिक गर्नु होला हो। र आजसम्म हामीले यी सिस्टम पढिसकेका छौँ। हेर्नु होला, म तपाईँहरूलाई भनिदिइहाल्छु के कुरा जानिसकेका छौँ। सिस्टम पढिसकेका छौँ, एप्लिकेसन सकिसक्यो, सर्च पनि सकिसक्यो, एकाउन्ट कोर्टाना सकिसक्यो, हाम्रो नेटवर्क इन्टरनेट, इज अफ एक्सेस, पर्सनलाइजेसन, यति हाम्रो सकिसकेका छ है हो। आजको हाम्रो पार्ट भनेको यो डिभाइसेस रहेको छ है। ठिक छ। हुन त प्रिन्टरहरूको बारेमा हामीले जानिसकेका छौँ। आजको हाम्रो मेजर टार्गेट रहेको छ एज अ ब्लुटुथको बारेमा है ल। पहिला हामी माउसमा फोकस गरौँ न, ब्लुटुथमा पनि जाउँला ल। एउटा यहाँनिर माउस छ हाम्रो, सिम्पली हेर्न सक्नुहुन्छ माउस भनेर छ। त्यसैको तल हाम्रो टच प्याड छ क्या। ठिक छ। दुवै फरक फरक हुन् है। माउसको सेटिङ मिलाउनु हो भनेदेखि किबोर्डमा जे तपाईँहरूले टच प्याड दिएको छ त्यसको लागि चाहिँ हाम्रो चेन्ज हुँदैन है। र यदि टच प्याडमा गर्नु हो भनेदेखि हाम्रो किबोर्डमा जुन देखाइएको थियो नि त्यसको लागि चाहिँ काम गर्दैन ल। माउसको हेर्नु न कति राख्नु नि त, हाउ मेनी लाइन्स टु स्क्रोल इच टाइम, कति स्क्रोल गराउने हो। अर्को छ लेफ्टतिर कि राइटतिर हाम्रो बटन राख्ने त। जस्तो अहिले मैले चाहिँ लेफ्टतिरको बटन थिचेमा हाम्रो इन्टरको काम गर्छ क्या, त्यो प्राइमेरी बटन भयो। राइट नगर्नु होला, उल्टो उल्टो हुन्छ क्या माउसको काम। र त्यसै गरी हाम्रो नेक्स्ट टच भनेर छ। यो टच प्याड अफ चाहिँ नगर्नु होला है। यो टच प्याड अफ नगर्नु होला। यो अफ गर्नुभयो भनेदेखि हाम्रो ल्यापटपको जुन टच प्याड छ नि, जुन मैले देखाएँ तपाईँहरूलाई क्यामेरा ओपन गरेर, त्यसले काम गर्नै छोड्छ है। यो कहिले अफ नगर्नु होला। तपाईँहरूले चाहिँ अर्को माउस ल्याएर यसलाई अन गर्नुपर्ने हुन्छ, एक्स्ट्रा माउस कि त किबोर्ड चलाउन राम्ररी जान्नुपर्ने हुन्छ। अर्को छ हाम्रो यहाँनिर ट्याबको अप्सनहरू, कति स्पिडले मुभ हुने हेर्नु। म बढाउँछु है। ओहो तुफानै भयो है। फुल गर्दै भनेदेखि बाफ्रे कन्ट्रोलमै आउँदैन त। मलाई त्यति धेरै स्पिड चाहिँदैन, मलाई एज अ नर्मल यति भए पुग्छ ल। यहाँ हेर्न सक्नुहुन्छ सेन्सिटिभिटीहरू मिडियम राख्ने, लो राख्ने, हाई चाहिँ नराख्नु होला है। एकदमै यसरी हल्लिरहेको हुन्छ क्या तलमाथि, हेर्न सक्नुहुन्छ। ट्याप विथ अ सिङ्गल फिङ्गर टु सिङ्गल क्लिक, सिङ्गल क्लिक गर्नको लागि हामीले एकचोटि क्लिक गर्नु पर्यो। अप्सनको लागि हामीले दुईवटा औँला यसरी कि त छुनु पर्यो कि त राइट क्लिक। ट्याप ट्वाइस एन्ड ड्र्याग टु मल्टी सिलेक्ट, यो अन नगर्नु होला है हो। प्रेस द लोवर राइट कर्नर एन्ड टच प्याड टु राइट क्लिक, त्यही कुरा भन्दैछ। यहाँनिर टच गर्नु वा हामीले यहाँनिर राइट क्लिक गर्नु हो अप्सनको लागि। अर्को छ स्क्रोल एन्ड जुम, ड्र्याग टु फिङ्गर टु स्क्रोल, अर्थात् दुईवटा औँला लिएर हामीले यसरी तल सार्यो भनेदेखि दुईवटा औँला है
तल माथि सार्यो भनेदेखि हाम्रो स्क्रल हुन्छ क्या। माउसमा चाहिँ गोलो बटन हुन्छ, हामीले घुमाउनु पर्यो तल माथि सार्नको लागि। तर टच प्याडमा हाम्रो त्यो घुमाउने बटन हुँदैन क्या। हामीले दुईटा औँलाले के गर्नुपर्ने हुन्छ त, तल माथि सार्ने। हेर्नु होला है कसरी सार्ने म प्र्याक्टिकली देखाउँछु तपाईँहरूलाई। थोरै बेर पर्खनु होला, म क्यामेरा अन गरिहाल्छु ताकि तपाईँहरूलाई एज सिम्पली आइडिया होस्। पर्खनु है, ल म एकैछिनमा अन गरिहालेँ क्यामेरा। ल हेर्नु है, हाम्रो अन भयो है त। ल सिम्पली हाम्रो यहाँनिर छ नि, यो हो दुईटा औँला यसरी समातेर तलमाथि सार्ने हो क्या। पर्खनु होला, म पिन हाल्छु। ल पिन देखाउन मिल्दैन, जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ है। जस्तो मैले कुनै यहाँनिर फोल्डरहरू त थोरै छन्। ल यहाँ धेरै छ होइन, अब यसलाई तलमाथि सार्नु पर्यो। यो हाम्रो माउस छ नि, माउस हो, यहाँनिर दुईटा औँला छुनु होला है, तल माथि। अनि हाम्रो के हुन्छ त, यो हाम्रो तल माथि यसरी सर्छ कि दुईटा औँलाले हामीले तल र माथि गर्नु पर्यो। दुईटा औँलाले यसरी के, किनकि यहाँ त घुमाउने बटम छैन नि। माउस भए पो यसरी हाम्रो घुमाउने बटम दिएको हुन्छ। यो जुन हाम्रो गोलो गोलो छ नि बटन, यो हामीले यसलाई यसरी घुमाउन सक्छौँ के हो। तर हाम्रो ल्यापटपमा त दिएको हुँदैन। त्यसको लागि के अप्सन दिएको छ त, दुईटा औँलाले छुने अनि तल माथि सार्ने। ल त्यसै गरेर चाहिँ हाम्रो तीनटा औँलाले एकैचोटि छोएमा के हुन्छ त, स्विच एप एन्ड डेस्कटप। माथि मैले तीनटा औँलाले सार्यो भनेदेखि चाहिँ यसरी माथिको कुरा हाम्रो सबै एप्लिकेसन देख्यो, तल गरेमा मेरो मिनिमाइज हुन्छ हो। दायाँ बायाँ सारेमा हाम्रो एप्लिकेसनहरूमा चाहिँ यसले चेन्ज गराउने काम गर्छ। र यी कुराहरू मैले तपाईँहरूलाई चाहिँ जब फर्स्टकै भिडियोमा सिकाइसकेको छु युनिट 1मा। सो मैले यसमा चाहिँ धेरै कुराहरू सिकाइनँ है। यी चारवटा थिचेमा हाम्रो के हुन्छ त, साउन्ड बढ्ने र घट्ने हुन्छ। साउन्ड बढ्ने र घट्ने अप्सन छ, ठिक छ। ल अब तपाईँको सेटिङहरू धेरै बिग्रेको छ भनेदेखि रिसेट गर्न सक्नुहुन्छ। चारवटा औँला एकैचोटि थिचेमा हाम्रो यो ओपन हुने भनेर मैले भनेको छु है, हाम्रो एक्सन सेन्टर ओपन हुने। चारैवटा म औँला छुन्छु है, छुनी मात्र है। आयो गयो, आयो गयो, आयो गयो, ठिक छ। ल यति हो हामीले जान्नुपर्ने माउसका बारेमा। हेरिहालौँ त केही छुटेको त छैन नि, फेरि पछि नभनोस् कि यो कुरा चाहिँ हाम्रो छुटिएछ। ल माउसको बारेमा त जानिसक्नु भएन। यसो गरौँ, म तपाईँहरूलाई वायरलेस माउसको बारेमा नि देखाइहाल्छु। ल हेर्नु होला है, फेरि क्यामेरा ओपन गर्नै पर्ने भएन, केही छैन। क्यामेरा, ल क्यामेरा मैले एज ओपन गरिहालेँ त है। यो चाहिँ हाम्रो सिम्पली हेर्नु होला, यो चाहिँ हाम्रो तारवाला माउस हो। यहीँ तार गएको हुन्छ होइन। र एज कुनामा हाम्रो हेर्नुभयो भनेदेखि यो कुनामा हेर्नु होला है, यस्तो हाम्रो एउटा युएसबीको अप्सन दिएको हुन्छ। अर्को हाम्रो ब्लुटुथवाला माउस हुन्छ क्या, वा जसलाई हामीले एज वायरलेस भन्छौँ। त्यसमा चाहिँ हाम्रो ब्याट्री हाल्नु पर्ने हुन्छ क्या। तारवालामा ब्याट्री हाल्नु पर्दैन, तर हाम्रो बिना तारवालामा हामीले चाहिँ ब्याट्री हाल्नु पर्छ है। यहाँ एज ओपन गरेर देखाइदिन्छु म, कहाँ गयो। ल हाम्रो यसरी चाहिँ ब्याट्री हाल्नु पर्ने हुन्छ है। अनि यहाँनिर हाम्रो एउटा अन र अफ गर्ने बटन दिएको हुन्छ। मैले यसलाई माथि सारेँ है, यहाँ हो रातो बल्छ, एकैछिनमा हाम्रो रातो बल्छ, ठिक छ। रातो बल्छ भयो होइन। र अफ गरेमा हाम्रो यो रातो बल्दैन, हेर्न सक्नुहुन्छ है। र यसको लागि हामीले एउटा सानो यो एडाप्टर हुन्छ है, ठिक छ। यो एडाप्टर चाहिँ हामीले हाल्नु पर्ने हुन्छ है आफ्नो यहाँनिर। यस्तो युएसबीको केबल हुन्छ, मैले चाहिँ आफ्नै कम्प्युटरमा हालेँ, जुन तपाईँहरूले एज क्यामेरामा देखाउन मिल्दैन। थोरै बेर बस्नु होला है, म हालिहाल्छु। साउन्ड बजिहाल्छ टिनिङ गरेर, बज्यो होइन। ल अब हामी के गर्न सक्छौँ, अन गर्न सक्छौँ। अन गर्नु, रातो बत्ती बल्छ। हामीले यदि युएसबी अघिको जुन हाम्रो त्यो हालेको थियौँ नि, त्योबाट निकालेमा यहाँबाट रातो बत्ती बल्न बन्द हुन्छ है, ठिक छ। एकछिनमा आफै अफ भइदिन्छ। तर एकचोटिमा हामीले अन गर्नको लागि यसलाई हामीले हाल्नुपर्ने हुन्छ, बटम अफ अन।
अफ अन हामीले गर्न चाहिँ सक्छौँ है। ल ठिक छ, अन भइहाल्यो। ठिक छ, ल भयो होइन। यसरी हामीले चाहिँ वायरलेस माउसहरू, किबोर्डको पनि यस्तै अप्सन हुन्छ है। एउटा हाम्रो तारवाला हुन्छ, अहिले चाहिँ मसँग वायरलेस किबोर्ड ठ्याक्कै अर्को हाम्रो साथीले लिएर जानुभएको छ, नत्र म तपाईँहरूलाई देखाइहाल्थेँ। ठ्याक्कै यस्तै दिएको हुन्छ क्या बिना तारवाला किबोर्ड। तपाईँहरूलाई चाहिँ वायरलेस माउस सेटअप गर्न आउँदैन भनेदेखि भन्नु होला है, हामी त्यसमा पनि गाइड गर्नेछौँ। नेक्स्ट आउँछ हाम्रो कनेक्ट अ ब्लुटुथ डिभाइस। ब्लुटुथ डिभाइसहरूले हामीले के गर्नु पऱ्यो त, कनेक्ट गर्नु पऱ्यो है। अब हेर्नु होला, मसँग त अब क्यामेरा ओपन गर्ने अप्सन मात्र छ, क्यामेराबाट म देखाउँछु। यो चाहिँ मेरो एउटा ब्लुटुथ इयरफोन हो है, एज अ सिम्पल हेर्न सक्नुहुन्छ, तपाईँलाई देखाउँछु। ल हेर्नु होला है, हाम्रो यो ब्लुटुथ इयरफोन हो जसमा हाम्रो मेमोरी कार्ड हाल्ने चोइस पनि दिएको छ। यो बटन मैले क्लिक गरेमा चाहिँ के हुन्छ त, एकैछिनमा अन हुन्छ, बत्ती पनि बल्छ है। ल अन भयो होइन। अब म के गर्छु त, यहाँ ब्लुटुथमा आउँछु है। एज अ क्यामेरा पनि साइड बाई साइड राखिदिइहालौँ तपाईँहरूलाई सजिलो होस्। ल हेर्नु होला है, मैले यहाँनिर एज अ क्यामेरा पनि देखाइरहेको छु, तपाईँहरूलाई आइडिया होस्। ठिक छ, ल म चाहिँ कहाँ जान्छु त, यहाँनिर नेक्स्ट सेटिङमा जान्छु। पहिलेदेखि सेटिङ चाहिँ हाम्रो ओपन भएको रहेछ है, छैन भनेदेखि यहाँनिर क्लिक गर्नु, सेटिङमा जान सक्नुहुन्छ। ठिक छ, यसलाई मैले चाहिँ यो साइडमा राखिदिएँ है। अब यहाँ हेर्नु होला, ब्लुटुथ भन्ने अप्सन छ नि यतापट्टि पार्टमा, मैले ब्लुटुथमा क्लिक गरेँ है। ल ठिक छ, अब यहाँनिर हाम्रो ब्लुटुथ भन्ने छ है। ब्लुटुथमा हाम्रो यहाँनिर एड ब्लुटुथ अर डिभाइसेस भनेर दिएको छ, यहाँ क्लिक गर्नु होला है। ठिक छ, अब के गर्ने त, माउस, किबोर्ड, पेन, अडियो के छ त, हामीले यसरी यसलाई सर्च गर्न सक्छौँ है। दुईवटा स्यामसङको हाम्रो रहेछ, एकैछिनमा हाम्रो यो स्पिकर पनि आउँछ है। थोरै बेर चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। यहीँनिर हाम्रो लेखिएको हुन्छ कि एड गर्ने बेला के सर्च गर्दैछौँ त, टिभीहरू हो भनेदेखि यहाँनिर, स्पिकरहरू हो भनेदेखि यहाँनिर, एक्सबक्सहरू हो भनेदेखि तलतिर है। ठिक छ, ल हेर्नु होला है, केही बेरमा हाम्रो आइहाल्छ, अलिक टाइम चाहिँ लाग्न सक्छ है, एकछिन पर्ख्नु होला, हाम्रो यो थोरै बेरमा आइहाल्छ, पर्ख्नु होला है। अघि मेरो मेमोरी कार्ड लागेको थियो, त्यस कारण नदेखाएको हुनसक्छ। अफ गरेँ, फेरि म अन गर्छु है। ल ठिक छ, म तपाईँहरूलाई ब्लुटुथ पनि कनेक्ट गराउन सिकाउँछु। सँगसँगै हाम्रो एउटा पेन भन्ने अप्सन हुन्छ, त्यो पेनको बारेमा पनि त म तपाईँहरूलाई सिकाइहाल्छु है, त्यस्तो आत्तिनु पर्ने केही पनि जरुरी छैन। ल अझ थोरै बेर वेट गर्नु होला है। ल हेर्नु होला है, यतापट्टि हाम्रो यो ब्लुटुथ भनेर देखाइसकेको छ, यसमा क्लिक गरेर के गर्न सक्नुहुन्छ त, कनेक्ट। म चाहिँ क्यान्सल गर्छु है। किन क्यान्सल गरेर भन्नु त, किनकि हाम्रो यो म चाहिँ रिमुभ गर्छु है, किनकि यसले चाहिँ हाम्रो जति पनि साउन्डहरू छ नि, त्यो सबै साउन्डहरू के गर्न सक्छ त, यो ब्लुटुथबाट सुनिन सक्छ क्या मैले बोलेको कुराहरू, र यसमा हाम्रो माइक्रोफोन नभएको कारणले चाहिँ कहिलेकाहीँ प्रब्लम दिन सक्छ है। ठिक छ, अर्को हुन्छ हाम्रो यो सर्फेसको पेन। ल हाम्रो सर्फेसको पेन हुन्छ है, हेर्न सक्नुहुन्छ। ल यहाँनिर हाम्रो पहिल्यैदेखि कनेक्ट भएको छ है, पर्ख्नु होला। म चाहिँ पहिले यो पेनलाई चाहिँ डिस्कनेक्ट गर्छु, अनि म तपाईँहरूलाई चाहिँ एज अ नर्मल हिन्ट दिन्छु है त। ल हेर्नु होला, एकदम सिम्पल छ। ल दुवैलाई हामी साइड बाजी राखौँ न त, थोरै बेर पर्ख्नु होला है, मैले दुवै हातबाट चाहिँ माउस चलाएँ। ल ठिक छ, अब हामी यो पेनलाई के गरौँ त, एड गर्न खोजौँ है। ठिक छ, पेन पनि एड गरौँ भनेर चाहिँ यहाँनिर माउस, किबोर्ड, पेन, अडियो त हामीले सिकिसकेका छौँ, पेन बाँकी चाहिँ। पेनमा क्लिक गर्नु होला, यसले सर्च गर्छ। अघिको हाम्रो ब्लुटुथको अडियो छ। ठिक छ, अब यहाँनिर यसलाई चाहिँ क्लिक गर्नु होला है। हो, क्लिक गरिराख्नु, मोनिटरको नजिक लिएर आएर हो, अनि हाम्रो यसले चाहिँ आफै निलो बत्ती हरियो बत्ती बल्यो नि, पेन भनेर आउँछ क्या हाम्रो। ठिक छ, अब कनेक्ट गर्न सक्नुहुन्छ हो। अर्को हाम्रो टिभीहरू पनि छ भनेदेखि वायरलेस यहाँनिर एड गर्ने एकदम गाह्रो छ है। अब अर्काको घरको वायरलेस टिभीहरू, मोनिटरहरू त एड गर्न मिल्दैन। ठिक छ, यहाँनिर हेर्नु नि, टिभीहरू आइसकेको छ क्या। अब अरूको घरको टिभी हो, म चाहिँ एड गर्न चाहन्न, आफै एज बुझ्न सक्नुहुन्छ तपाईँहरू एकदम
टेक्निकल मान्छे हुनुहुन्छ भनेर मैले आश गरेको छु। केही गाह्रो कुरा छैन है, फेरि त्यस्तो आथी राख्नु पनि जरुरी छैन। अब नेक्स्ट हाम्रो आउँछ कि हामीले वायरलेस डिस्प्ले होइन क्या, तारवाला डिस्प्ले कसरी कनेक्ट गराउने त? ल, बिना तार त हामीले कनेक्ट गरायौँ, एकैछिनमा भयो। तर हामीले तारवाला डिस्प्ले चाहिँ कसरी कनेक्ट गराउने त? हो, त्यो कुरा चाहिँ हाम्रो लागि च्यालेन्जिङ हुनसक्छ है, तर गाह्रो चाहिँ छैन। सिम्पली हामीले तार चिन्नुपर्ने हुन्छ क्या। तपाईँहरूमा दुईवटा चोइस दिएको हुन्छ। एउटा हाम्रो एनालग तार हुन्छ, अर्को हामीसँग चाहिँ डिजिटल वायर हुन्छ क्या। अब एनालग तार भनेको धेरै पुरानो हो, जसलाई हामीले भिजिए भनिरहेको हुन्छौँ होइन। अहिले हाम्रो अर्को डिजिटल तार आएको छ क्या, जसलाई चाहिँ हामीले चाहिँ के भनिरहेको हुन्छौँ त, HDMI भनेको हुन्छ। म तपाईँहरूलाई दुइटै केबलहरू देखाउँछु है, त्यो कुरामा नआत्तिनु होला, किनकि हामीसँग सबै टाइपको केबलहरू दिएको छ। सँगसँगै म तपाईँहरूलाई कन्भर्टरहरू पनि देखाउनेछु है, त्यो तपाईँहरूलाई एकदमै धेरै हेल्प गर्नेछ। किनकि कतिले के गर्छन् भन्दाखेरि, ला मेरोमा त भिजिए केबल छैन, मेरोमा HDMI केबल छैन, अब कसरी जोड्ने भनेर सोचिरहेको हुन्छन् क्या। ती कुरामा चाहिँ हाम्रो दुःख मानिरहेको हुन्छन्। तर ती सबै अप्सनहरू हामीलाई केमा दिएको हुन्छ त, कन्भर्टर भन्ने हुन्छ क्या। ठिक छ, म तपाईँहरूलाई केही बेरमा देखाउने नै छु, यो कुरामा नआत्तिनु होला। ल, अब हाम्रो थ्योरी धेरै भयो होइन, हामी आज अब प्र्याक्टिकली पनि सुरु गरिहालौँ है। अब चाहिँ म तपाईँहरूलाई पहिला एनालग केबल देखाउँछु, जुन चाहिँ हाम्रो यस्तो प्राय निलो कलरको कनेक्टर देखाइएको हुन्छ है। एज हेर्न सक्नुहुन्छ, एकदमै सजिलो छ हाम्रो। ल, हेर्न सक्नुहुन्छ है, म तपाईँहरूलाई के गर्छु त, अब यो केबल देखाउँछु है। पहिले एनालग देखाइहालौँ न त। एनालग हाम्रो हेर्नमा यस्तो हुन्छ है, पुरानो केबल हुन्छ हाम्रो, यो यसरी निलो कलरको हुन्छ है। तपाईँहरूलाई पनि बेसिक आइडिया छ होला, पक्कै हेर्नु भएको छ। र कतिपयको कम्प्युटरमा यस्तो हाम्रो कनेक्टर दिएको हुनसक्छ है, यो चाहिँ हाम्रो पुरानोमा दिएको हुन्थ्यो। यहाँ हेर्न सक्नुहुन्छ, म फुल स्क्रिनै गरिदिन्छु। ल, यहाँ हाम्रो कम्प्युटरमा चाहिँ भिजिए भनेर पुरानो टाइपको केबल दिएको हुन्छ कि यहाँनिर, एज हेर्न सक्नुहुन्छ, यहाँनिर हाम्रो दिएको हुन्छ। ठिक छ, यहाँनिर हामीले यसरी प्लग गर्न सक्छौँ कि, यहाँनिर हामीले यसलाई चाहिँ यसरी लगेर कनेक्ट गर्न सक्छौँ क्या। प्लग गरेर जोडिदिने त हो नि, जोडेर हामीले के गर्न सक्छौँ, यहाँ देखेको कुराहरू हेर्न सक्छौँ है। ल, ठिक छ, मैले यहाँ जोडेँ है त। अब यतापट्टि हाम्रो जुन यो मोनिटर छ नि, मोनिटरमा हामी हेर्नेछौँ है। ल, पक्नु होला, म अन गरिहालेँ। एज सिम्पली हेर्नु होला है। अहिले जे मोनिटरमा देखाइएको छ नि हाम्रो ल्यापटपमा, यही कुरा यहाँ देखिन्छ है। एज एकदमै बेसिक छ। ल, मैले डुप्लिकेटमा क्लिक गरेँ, अब हेर्न सक्नुहुन्छ है। जे कुरा हाम्रो यो यतापट्टि देखाइएको छ त्यही कुराहरू यता पनि देखाउँछ है। ल, ठिक छ होइन, म तपाईँहरूलाई आफ्नै ल्यापटपबाट जोडेर देखाइदिन्छु, एकदमै इजी छ है। ल, मेरोमा चाहिँ यस्तो हाम्रो पुरानो टाइपको कनेक्टर छैन, म चाहिँ कन्भर्टर युज गर्छु है। सिम्पली यहाँ हेर्न सक्नुहुन्छ है, यतापट्टि हाम्रो यो कनेक्टर हेर्नु होला, यस्तो कनेक्टर भन्दा पनि कन्भर्टर पाइन्छ है। ठिक छ, यो चाहिँ पुरानो हो हाम्रो, मैले चाहिँ कन्भर्टरमा जोडेँ है त। ल, एकदमै सिम्पल छ, हेर्नुभयो होइन। ल, जोडेँ। कसैको हाम्रो USB A पनि हुनसक्छ क्या, अर्थात् यस्तो टाइपको हुनसक्छ है। सिम्पली हेर्न सक्नुहुन्छ, कतिकोमा दुईवटा टाइपको हाम्रो दिएको हुन्छ। एउटा हाम्रो यो पुरानो टाइपको दिएको हुन्छ, यो वाला हुनसक्छ कतिजनाको। यसमा चाहिँ तपाईँहरू चाहिँ पेनड्राइभ हाल्ने ठाउँमा हाल्नु होला। यदि नयाँ एडभान्स एप्पलको वा हाम्रो अरू कम्पनीको एडभान्स छ भनेदेखि यस्तो टाइप सी पोर्टमा हाल्नु होला है। ल, मैले आफ्नो अब कनेक्ट गर्छु। सानो एउटा नोटिफिकेसन साउन्ड चाहिँ बज्छ है, टिनिनी भनेर सुन्नु होला, बज्यो होइन। ल, अहिले हेर्नु होला, मोनिटरमा केही पनि देखिएको छैन। हामीले यहाँनिर विन्डोज पी क्लिक गर्नुपर्ने हुन्छ है। अनि यहाँनिर हाम्रो डुप्लिकेट गर्ने कि एक्सटेन्ड गर्ने। पिसी स्क्रिन गऱ्यो भने केही पनि फाइदा हुँदैन,
सेकेन्ड ओन्ली गऱ्यो भनेदेखि हाम्रो मोनिटरमा मात्र देखिन्छ, हाम्रो कम्प्युटरमा देखिँदैन क्या। अब कम्प्युटरमा नि देखियोस् र हाम्रो मोनिटरमा नि देखियोस् भन्न चाहनुहुन्छ भनेदेखि एउटा डुप्लिकेट छ। जे कुरा मेरो कम्प्युटरमा देखिन्छ नि त्यही कुरा मोनिटरमा है। एकैछिन अब वेट गर्नु होला, हाम्रो थोरै टाइम चाहिँ एज लाग्न सक्छ है। ल सिम्पली थोरै बेर पर्खनु होला, म जोड्छु है, दोहोऱ्याएर हाम्रो कतै हल्लिए जस्तो छ। ल मैले चाहिँ जोडेँ है, एकैछिन। ल थोरै बेर ब्लिङ्क गरेँ, हाम्रो डुप्लिकेटमा म क्लिक गर्छु है। देखायो होइन, जे कुरा मेरो यहाँनिर देखाउँदैछ नि त्यही कुरा हाम्रो स्क्रिनमा देखाउँछ है। हेर्नु न है, एड अ डिभाइस मैले यता हलायो भनेदेखि हाम्रो मोनिटरमा पनि हलिन्छ है। हेर्न सक्नुहुन्छ हाम्रो मोनिटरमा पनि। यो चाहिँ मेरो एचपीको 4K मोनिटर हो है। अलि क्यामेरामा नअटिन पनि सक्छ। हाम्रो 32 इन्चको 40 इन्चको छ है डिस्प्ले होइन। हाम्रो 40 इन्चको एचपीको डिस्प्ले छ। 80,000 परेको थियो, एकदमै हामीले ल्याबमा मेहनत गरेको छौँ। ल ठिक छ। र अर्को टाइपको नि कनेक्टर हुन्छ है हामीसँग, सिम्पली हेर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो एज अ डिजिटल हो, जसलाई हामीले HDMI भन्छौँ, हाई डेफिनेसन मल्टिमिडिया इनपुट। ल यहाँ हेर्न सक्नुहुन्छ है, यसमा हाम्रो यस्तो टाइपको केबल दिएको हुन्छ, थोरै हाम्रो छुट्टै टाइपको हुन्छ है। यहाँ क्लिक गर्नु होला, भिजिए भन्दा हाम्रो एकदमै फरक हुन्छ है। हाम्रो सी जस्तो देखाइएको हुन्छ। ल ठिक छ, सोनी कम्पनीको रहेछ है हाम्रो केबल चाहिँ। यसलाई चाहिँ तपाईँहरूले यो ल्यापटपको यस्तो पार्टमा यसो हाल्न सक्नुहुन्छ। ठिक छ। ल ल्यापटपमा ठ्याक्कै हाम्रो यस्तो पोर्ट दिएको हुन्छ है। म तपाईँहरूलाई एज पोर्टको स्याम्पल पनि देखाउँछु। ल ल्यापटपमा ठ्याक्कै यस्तो पोर्ट दिएको हुन्छ है, रिभर्समा छ हो। यसरी हाम्रो HDMI लेखेर पोर्ट देखाएको हुन्छ क्या, यहाँनिर हामीले प्लग गर्ने। ठिक छ। ल हामीले यहाँनिर चाहिँ यसरी प्लग गर्नुपर्ने हुन्छ कि यो चाहिँ मेरो कन्भर्टर हो, किनकि मेरोमा टाइप सीहरू मात्र युज भएको छ है अहिले आजकलको मोडर्न भएको कारणले हो। र यो नेक्स्ट आउँछ हाम्रो यही केबलको अर्को साइडतिर पनि यस्तै देखाइएको हुन्छ कि यो चाहिँ हामीले टिभीमा वा अर्को मोनिटरमा प्लग गरिदिने, जसमा हाम्रो डिजिटल सपोर्ट गरेको हुन्छ। अनि सिम्पली विन्डोज पी बटन प्रेस गर्ने हो क्या। ल अब एक्सटेन्डेडमा हामीले क्लिक गरेमा यसले चाहिँ हाम्रो फरकै देखाउँछ। हेर्नु होला, उतापट्टि हाम्रो विन्डोजको लोगोको स्क्रिन आयो हो, यतापट्टि हाम्रो फरक चल्दैछ क्या। अर्थात् दुवैमा हामीले सेपरेट कामहरू गर्न सक्छौँ क्या। जस्तै मैले कुनै हेर्नु होला है, जस्तै मैले यो ब्राउजर एज अ सिम्पली ओपन गरेँ है त, अझ हेर्न सक्नुहुन्छ। र यो ब्राउजर म उठाएर चाहिँ त्यो मोनिटरतिर लान्छु है। हेर्नु होला है, ठिक छ। यी मोनिटरको क्यामेरामा गयो नि ठ्याक्कै स्क्रिन जोड्या जस्तो हो क्या। यो मेरो चाहिँ यताबाट यता लग्यो क्या। हेर्नु न, मेरो अर्को मोनिटरको स्क्रिनमा देखाइरहेछ कि। ठिक छ। खासमा मेरो यता हो नि त, तर यताबाट एउटा स्क्रिन इन हुने बित्तिकै अर्को स्क्रिनतिर हाम्रो जान्छ है, जसलाई हामीले चाहिँ एक्सटेन्डेड भन्छौँ। भयो होइन। ल तपाईँहरूलाई सायद बेसिक आइडिया भयो होला। अब सिलेबसमा फोकस गर्दाखेरि हाम्रो एउटा पार्ट चाहिँ रिमेनिङ छ है। के पार्ट रिमेनिङ छ त? सिम्पली यहाँ हेर्न सक्नुहुन्छ, पोर्टेबल मिडिया फास्टर विथ अटो प्ले, अर्थात् अटोमेटिक प्ले गराउने अप्सनहरू क्या। जस्तो हाम्रो कसैको पेन ड्राइभ, मेमोरी कार्ड, हार्ड डिस्कहरू हाल्छौँ, अटोमेटिक गीत बज्छ, कहिलेकाहीँ फोटो देखाउँछ। त्यो के भएको हो त? हामीले अटो प्लेको सेटिङहरू म्यानेज गरेको हो क्या। जस्तै हेर्नु होला, म आफ्नो अब एज अ सिम्पल एउटा हार्ड डिस्क इन्सर्ट गर्छु है। तपाईँहरूले पेन ड्राइभ पनि हाल्न सक्नुहुन्छ, कुनै पनि एक्सटर्नल मिडिया हाल्नु होला है, केही पनि त्यस्तो गाह्रो छैन। म चाहिँ एज अ 1000 GB को हार्ड डिस्क चाहिँ हाल्दैछु है। तपाईँहरूले जति जिबीको हाल्दा पनि हुन्छ, त्यसले खासै फरक पर्दैन। तर एक्सटर्नल स्टोरेज चाहिँ हुनु पर्यो है, इन्टर्नल हार्ड डिस्क भएर भएन। तपाईँहरूलाई अब यहाँ प्लग गर्छु, थोरै बेरमा हाम्रो साउन्ड बजिहाल्छ है। भएन। अब हेर्नु होला, यसले हाम्रो अटोमेटिक के गर्छ त? फाइल म्यानेजर ओपन मात्र गर्छ, त्योभन्दा एक्स्ट्रा यसले केही गर्दैन। तर हामी अटो प्लेबाट चाहिँ धेरै कुराहरू म्यानेज गर्न सक्छौँ क्या। यही फाइल म्यानेजर त ओपन गर्यो नि, तर हामीले भिडियोहरू, अडियोहरू, फोटोहरू डिस्प्ले गराउने सेटिङहरू मिलाउन चाहिँ सक्छौँ। सिम्पली तपाईँहरू कन्ट्रोल प्यानलमा जानु होला है, विन्डोज क्लिक गरे, कन्ट्रोल प्यानल यसो हेर्न सक्नुहुन्छ। ल अटो
प्ले भनेर छ, ठिक छ। अब यहाँ क्लिक गर्ने बित्तिकै हामीलाई अप्सन दिन्छ क्या, रिमुभेबल डिभाइस वा सिडी डिभिडी त हामी हाल्दैनौँ, हेर्नु होला एप्पलको आइप्याडहरू, ठिक छ। हामीले हाल्ने भनेको के हो त, रिमुभेबल मिडिया। के गर्ने त हालेपछि, ल आस्क मी एभ्री टाइम पनि भन्न सक्छौँ। वा हामीले तल अप्सन दिएको छ चुज हो, फोटो छ भनेदेखि के गर्ने त, सिधा हाम्रो इम्पोर्ट गरिदिने क्या हो। भिडियो छ भनेदेखि पनि के गर्ने त, ती सबै हामीले प्ले गर्ने कि प्लेमा हाल्यो भनेदेखि हाम्रो प्ले गर्न थाल्छ कि भिडियो, हामीले केही गर्नु पर्दैन। तर यसलाई अफ गर्नु होला। यदि कम्प्युटर स्लो छ भनेदेखि, फास्ट छ भनेदेखि तपाईँहरूले अन गरेर यसको हाम्रो यो फिचरको युज पनि गर्न सक्नुहुन्छ। कन्फिगर सेटिङ पनि दिएको छ, हामीले यहाँनिर चुज गर्न सक्छौँ, ठिक छ। मैले चाहिँ यो सबैलाई के गरेँ त, टेक नो एक्सन गरिदिएँ है। भिडियो छ भनेदेखि केही नगर, यदि पिक्चर छ भनेदेखि हाम्रो के गर त, ओपन फोल्डर टु भ्यू फाइल एक्सप्लोरर हो। म्युजिक हो भनेदेखि प्ले विथ विन्डोज मिडिया प्लेयर। ल अब हेर्नु होला है, हुन त मेरोमा म्युजिक छैन, म्युजिक भएको भए के हुन्थ्यो त, म अब हार्ड डिस्क निकाल्छु है। त्यसको लागि पहिले यहाँनिर गएर तपाईँहरूले चाहिँ सिम्पली इजेक्ट गर्नु होला है, राइट क्लिक अनि इजेक्ट भन्ने अप्सन दिएको हुन्छ। त्यति गर्नु भएमा चाहिँ हाम्रो भइहाल्छ। ल इजेक्ट एक्सपान्सन, ल भएन, मैले हार्ड डिस्कलाई चाहिँ अझ निकालेँ है। अब फेरि हाल्छु। अब म्युजिक छ भनेदेखि अटोमेटिक प्ले गर्छ, फोटो छ भनेदेखि फाइल म्यानेजरमा देखाउँछ। हेर्नु होला है, थोरै बेर जो वेट गरिदिनु होला, एकैछिनको काम हो। ल कन्टिन्यू विथआउट स्क्यानिङ, मलाई बिना स्क्यानिङको गर भनेर भने है। हेर्नु होला है, थोरै बेर वेट गर्नु होला। उसले के सोध्यो त, फोटो भिडियो अडियो के काम गर्ने त, उसले अब हामीलाई सोध्न सक्छ क्या। अघि सोधेको थिएँ त थिएन नि, हाम्रो डाइरेक्ट फाइल म्यानेजर वा फाइल एक्सप्लोरर ओपन भएको थियो। तर अहिले हामीसँग चाहिँ चोइस छ क्या, हामीले चाहेको कुराहरू गर्न सक्छौँ। ल यति भन्दै मैले चाहिँ आजको लागि बिदा मागेँ है। तपाईँहरूलाई यस युनिटमा, हाम्रो यो युनिट 8मा कुनै पनि कन्फ्युजन छ भनेदेखि सोध्नु होला। नेक्स्ट डे हामी युनिट 9 पढ्नेछौँ, जसमा हाम्रो मेजर टार्गेट चाहिँ सेक्युरिटी एन्ड सिस्टम सेटिङका बारेमा रहेको छ है। जसमा हामीले अपडेट कसरी गर्ने, कम्प्युटरलाई चाहिँ कसरी बचाउने, भाइरसबाट प्रोटेक्सन कसरी गर्ने होइन, कुनै पनि एप हामीले कसरी हटाउने, पावर सेभिङ कसरी गर्न सकिन्छ, ठिक छ। ती कुराका बारेमा हामी भोलि एकदम डिटेलमा प्र्याक्टिकल गर्नेछौँ। मैले बिदा मागेँ, हस् त, धन्यवाद।